नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली. आज चाहिँ मैले खसीको मासुको रेसिपी लिएर आएको छु. आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ भनेर. सबैभन्दा पहिला मासुलाई म्यारिनेट गर्ने र त्यसको लागि मैले अदुवा लसुनको पेस्ट लिएको छु र यसमा चाहिने सबै पाउडरहरू पनि राख्दैछु, जस्तै जिरा धनियाँको पाउडर, मिट मसाला, हर्दी पाउडर, रेड चिल्ली पाउडर र स्वाद अनुसार नुन पनि. यी मसलाहरू सबै राखिसकेपछि मसिनो गरेर काटेको प्याज र लसुन चाहिँ मैले यसरी सिङ्गो नै लिएको छु. हरियो खोर्सानी पनि राख्ने र एक चम्चा तोरीको तेल राखेर यसलाई मजाले मोल्ने. यसरी मजाले मोलिसकेपछि यसलाई एक घन्टा छोपेर राखिदिने. र अब चाहिँ एक घन्टा भइसकेको छ र अब चाहिँ मासु पकाउनेपट्टि लागौँ. मैले चाहिँ कुकरमा तोरीको तेल लिएको छु र त्यसमा मैले खडा मसला राख्दैछु र अघि म्यारिनेट गरेर राखेको मासु पनि त्यो माथि राख्दैछु. र अब यी सबै राखिसकेपछि यसलाई मजाले 5-10 मिनटसम्म भुट्ने. र मासु मजाले भुटिसकेपछि चाहिँ यसमा पेस्ट गरेर राखेको टमाटर राख्दैछु. हजुरहरूले टमाटर काटेर पनि राख्न सक्नुहुन्छ. र टमाटर राखिसकेपछि यसलाई अझै 2 मिनट फ्राई गर्ने र अब चाहिँ प्रेसर कुकर बन्द गरेर यसलाई मिडियम टु लो फ्लेममा पकाउने. मैले चाहिँ लो टु मिडियम फ्लेममा राखेर 3 सिटी लगाइसकेको छु र अब चाहिँ यो मासु मजाले पाकिसकेको छ र मजाले ग्रेभी पनि भएको छ. र यो तरिकाले पानी नराखिकन सजिलोसँगले हजुरहरूले खसीको मासु छिटो बनाउन सक्नुहुन्छ. यसरी बनाएको खसीको मासु हजुरहरूले चिउरा या भातसँग पनि खान सक्नुहुन्छ. हजुरहरूलाई आजको भिडियो र रेसिपी कस्तो लाग्यो, मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला. थ्याङ्क यू, बाई बाई.